नमस्ते, म प्रतिमा अधिकारी। म चाहिँ नेपालबाट हो। मेरो फर्दर स्टडी गर्नुपर्छ, अलिकति आफ्नो करियर बिल्ड गर्नुपर्छ जस्तो लाग्यो। त्यहाँदेखि मैले विभिन्न युनिभर्सिटीहरू छाने, कसरी मेरो करियरलाई अगाडि बढाउने भनेर अरू कन्ट्रीहरू लाइक युएसए, युके, अस्ट्रेलियाहरू पनि रिसर्च गरेँ। त्यहाँदेखि मैले पाएँ कि अस्ट्रेलिया चाहिँ बेस्ट डेस्टिनेसन हुनसक्छ। त्यहाँदेखि डेस्टिनेसन अमङमा पनि मैले मेलबर्नहरू, सिडनीहरू हेरेँ। तर पर्थ चाहिँ मलाई हाम्रो नेप्लिज इन्भाइरोमेन्टसँग अलिक सिमिलर अनि अलिक क्वाइट प्लेस, जहाँनिर धेरै भिड भयो, बिल्डिङ्सहरू सोकल ठुलो बिल्डिङ्सहरू मात्र नभएको होला। त्यस्तो भएपछि अनि मलाई चाहिँ ल पर्थ चाहिँ मलाई ठिक छ मेरो लागि भन्ने भयो। अनि मेरो चाहिँ अनि त्यसपछि अनि बढाउनुपर्छ, अब मैले पढ्नुपर्छ भन्ने भइसकेपछि मैले यसो कलेजहरू रिसर्च गर्न थालेँ। इसियु चाहिँ पढाइको लागि मात्र नभइकन हाम्रो यो डाइभर्स कल्चर सबै कुराहरूलाई एडप्ट गरेर एकअर्कालाई सबैलाई अँगालेर लिएर हिँड्ने भएको भएर चाहिँ मलाई लाग्यो कि इसियु नै मेरो लागि बेस्ट हुन्छ। किनकि मलाई चाहिँ म एकदम एक्स्ट्रोभर्ट लाग्छ, बढी बोल्नुपर्ने, साथीहरू बनाउनु पर्ने यताउति। अनि मलाई चाहिँ मेरो त्यो जानु बेस्ट भइसकेपछि चाहिँ मैले सोचेँ कि अब मेरो फर्दर स्टडी कसरी अगाडि बढाउने त, के चाहिँ कोर्स ठिक हुन्छ जस्तो लाग्यो। अनि मलाई म्याथ्स चाहिँ एकदमै मनपर्ने, फाइनेन्स चाहिँ। अनि त्यसपछि मैले यसो फाइनेन्सहरू के गर्नुपर्छ फाइनेन्स पढ्नलाई भनेर रिसर्च यताउति गरेँ। त्यसपछि इसियुमा फाइनेन्स एन्ड ब्याङ्किङ भेटेँ मैले। त्यसपछि त्यसको लागि म अलिकति क्वालिफाइड नभए भएर मैले इसिसीले झन् गुड पाथवे दिने भयो मेरो पोस्ट ग्रेजुएटलाई अगाडि बढाउनको लागि। त्यहाँदेखि मैले इसियुमा पोस्ट ग्रेजुएट क्वालिफाइङ प्रोग्राम ओन्ली फर 17 विकको लागि रहेछ। त्यहाँदेखि मैले आएर जोइन गरेँ। अनि गरिसकेपछि फर्स्ट अफ अल जब आई वाज रियली नर्भस, बिकज एभ्रिथिङ न्यू थियो लाइफमा, फर्स्ट टाइम घरबाट बाहिर गएको। अनि त्यसपछि जब कलेज ओरिएन्टेसनको डेमा कलेज आएँ, त्यहाँदेखि साथीहरूलाई भेटेँ, सबै मै जस्तो नै थिएँ, कोही कहीँबाट आएको, कोही कहीँबाट आएको। अनि इट्स फिल लाइक केही नर्भस हुनु पर्दैन, जस्ट रिल्याक्स। कलेज इस्यु चाहिँ कस्तो छ भने एकदमै वेलकमिङ। टिचरहरू कस्तो फिल हुन्छ भने मैले पर्सनल ट्युसन लिइरहेको छु जस्तो फिल हुन्छ। टिचरहरू एकदम वेलकमिङ, तिमीलाई टाइम दिने, क्वेसन एकदम वाइजली सोध्न सक्छौ। तिमीलाई यो अलि नजान्ने छ, यो जान्ने छ भनेर कुनै हेप्ने यताउति केही पनि हुँदैन। सबै स्टुडेन्ट इक्वल नै हुन्छ, तिमीले इक्वली क्वेसन सोध्न सक्छौ, तिम्रो इक्वल कन्ट्रिब्युसन हुन्छ। टिचरहरूलाई उत्तिकै प्रायोरिटी दिन्छन् तिमीलाई। इट्स फिल लाइक अ पर्सनल। आऊ पढ, जोइन गर, वेलकम टु इसिसी। टु बी अनेस्ट इसिसी र नेपालमा पढाइको कम्पेरिजन अझ उता हार्ड हो, यहाँ त क्वाइट इजी छ। बस तिमीले उता जति गर्थ्यौ त्यसको फ्यु आफूलाई कन्फिडेन्ट भएर दियो भने त इनफै हुन्छ। त्यो आत्तेर ओहो मैले सक्दिनँ कि विदेश, अर्को कल्चर, यो केही पनि नसोच। किनकि अब म डाइरेक्ट इसियु गएको भए त त्यहाँनिर धेरैजना हुन्थ्यो, त्यसपछि मलाई लस्ट फिल हुन्थ्यो नि त। म कहाँ छु, मैले फोकस पाउँदिनँ थिएँ कि यस्तो अब धेरै स्टुडेन्ट भएपछि अलिक डर लाग्ने, साथीहरूसँग कसरी कम्युनिकेट गर्ने भनेर सिधै थाहा हुन्थेन। अब इसिसीमा आइसकेपछि चाहिँ कस्तो भयो भने टिचरहरूले एकदमै प्रायोरिटी दिने। इसियु गइसकेपछि तिमीले के गर्नुपर्छ, यस्तो यस्तो हो, तिमीले यो कुराहरू सिक्दै जानुपर्छ भनेर अहिलेदेखि गाइडलाइन बनाइदिँदै भएर चाहिँ भोलि इसियु गइसकेपछि मलाई एकदमै म न्यू स्टुडेन्ट जस्तो फिल हुँदैन। अहिलेदेखि इसियुमा इङ्गेज छु, मेरो स्टडी कन्टिन्यू नै छ भन्ने फिल हुन्छ। सो इट्स भेरी वेलकमिङ। 4वटा युनिटहरू मध्ये एउटा युनिट चाहिँ इसियुमा गएर हामीले त्यो पढ्नु पर्दैन। अनि अरू युनिटहरूमा पनि टिचरहरूले हामीलाई के भन्नुहुन्छ भने यसरी यो रिसर्च कसरी गर्ने हो, फर्दर आफ्नो स्टडीको लागि रिसर्च कसरी गर्ने हो भन्नेमा चाहिँ मजाले नै हेल्प गर्छ। अनि अब म पिक्युपी चाहिँ किन सजेस्ट गर्छु भने फर्स्ट अफ अल तिमीलाई ग्रेडले पनि प्रब्लम दिइरह होला नेपालमा, होइन। तिमी ट्यालेन्टेड छौ म मान्छु एज मी, तर कस्तो हुन्छ भने कहिलेकाहीँ ग्रेडले पनि तिमीलाई त्यो पाथवे जान दिँदैन। अनि त्यो कन्डिसनमा चाहिँ तिमीले ओहो मेरो ग्रेड कम छ, म जान पाउँदिनँ कि, मैले फेरि फर्दर स्टडी गर्न पाउँदिनँ कि, मैले पास्टमा गल्ती भयो, तिमीले राम्ररी पढेनौ, इट्स ओके। इसिसीले चाहिँ तिमीलाई फेरि टाइम देखायो कि ठिक छ तिम्रो मिस्टेकलाई हामीले गर्छौँ, कभर गर्छौँ, आऊ पढ, त्यसपछि तिमी इसियु जाऊ अनि आफूलाई बिल्ड गर, त्यसपछि तिमीले फर्केर नहेर अगाडि बढ भनेर। सो वेलकम।